बग्दा ग्लेनमन समष्टिमा सायद जीटीएको इलेक्सन पश्चात मेरो यो पहिलो भिजिट हो र हिजो गार्डन स्टेडियम ओपनिङमा आएर सकेर म यहाँ माथि पहिला पनि म त्यही होमस्टेमा बस्थेँ र हिजो पनि त्यही होमस्टेमा बसेँ र बस्दाखेरि मैले खबर पाएँ कि यस समष्टिमा इलेक्सनको टाइममा बिजेपी पार्टीबाट रुष्ट भएरै कति इन्डिपेन्डेन्ट उठ्नु भएको रहेछ कति हाम्रो पार्टीको समर्थकहरू हामीसँग जोइन गर्नु खोज्नु भएको रहेछ र आज यो समर्थन प्रोग्राम पनि भयो र एउटा कुरो म अघि हाम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेटज्यूले भन्नुहुँदै थियो यो झन्डा थाप्ने एउटा प्रथा भइसकेको छ पहाडमा तर अब इलेक्सन पछाडि झन्डा थाप्नु र इलेक्सन अगाडि पार्टीको डिसिप्लिन मान्नुमा धेरै अन्तर पर्छ हेर्नुहोस् पार्टीमा इलेक्सनको टाइममा एउटा समष्टिमा एउटा क्यान्डिडेट दिनु पाउँछ हामीले यहाँदेखि दिनु पाउँदैन एउटा क्यान्डिडेट दिँदाखेरि हो उठ्ने इच्छाहरू धेरै हुन्छ अब त्यो मान्छेको प्रवृत्ति हो मान्छेको नेचर हो त्यो नेचरको इन्स्टमा हामी कदापि जानु सक्दैनौँ तर पार्टीको हाइकमान्डमा एउटै मात्रै टिकट दिने अथोरिटीले इलेक्सन कमिसनले हामीलाई इम्पावर्ड गरेको हुन्छ र त्यस ताकमा पार्टीको सोच पार्टीको विचार र पार्टीको लाइन मन पराउनेहरूले पार्टीको डिसिप्लिन पक्रिनेहरूले होला त्यो गाउँघरमा एकजनाले मन नपराउने अर्को मन पराउने हुन्छ तर जुन झन्डा र पार्टीको विचार मन पराउनलाई त्यो त्यस टाइममा बिस पनि पिउनुपर्छ पार्टीको डिसिप्लिन मान्नु खोइ किन भोलिको सोच र भोलिको विचारलाई अगाडि लाएर जानुपर्छ नि त हामीले मान्छेलाई विकास चाहिएको छ मान्छेलाई डेभलपमेन्ट चाहिएको छ अहिले म हिँड्दाखेरि सबै फेरि बाटो पानी भनिरहेको हुन्छ तर त्यसको लागि त हामीले सरकारको पक्षमा मिलेर काम गर्दा सरकारको पक्षमा जितको भोट हासिल गरेको हुनुपर्छ र हामीले बिजेपी पार्टीले पहिले हाम्रो सोच र हाम्रो विचारले गर्दाखेरि एब्सोल्युट मेजोरिटीले भोट जित्यौँ तर मैले यो तक्दा ग्लेनमन चाहिँ हामी राम्रोसँगले जित्छौँ भनेर सोचेको थिएँ किन यो समष्टिमा धेरैपल्ट आएर धेरै अब डेढ वर्षको अन्तरालमा हामीले धेरै काम पनि गरेको थियौँ धेरै विकास पनि गरेको थियौँ कतिवटामा विकास पुर्याउनु सकेको थिएन एकैचोटि डेढ वर्षमा सकिँदैन पनि हेर्नुहोस् त नसक्दाखेरि हो कि अनमन हो कि अब सबैलाई इच्छा लाग्छ नि अब इलेक्सन आएपछि राजनीति गर्नेलाई कसलाई इच्छा लाग्दैन टिकट उठ्नु तर इन्डिपेन्डेन्ट उठ्दाखेरि इन्डिपेन्डेन्ट क्यान्डिडेट हेर्नुहोस् भोलि पनि पञ्चायत इलेक्सन आउँछ तर होइन त्यति बेला म इन्डिपेन्डेन्ट उठ्छु इन्डिपेन्डेन्ट क्यान्डिडेटको कहीँ पनि भ्याल्यु हुँदैन एक्लो व्यक्तिले यो त हाउसले बनिन्छ नि त एउटा सरकार तर एक्लो व्यक्तिले सरकारमै छैन भनेपछि त्यो व्यक्तिले केही पनि गर्नु सक्दैन हेर्नुहोस् त्यही कारण पार्टी लाइन र पार्टीको डिसिप्लिन लाइन एकदम इम्पोर्टेन्ट हो मैले भने त हामीले दिएको कुरो तपाईँलाई मन पराउँछ भन्ने छैन सबैलाई घर घर गएर सोधेर टिकट दिनु सकिँदैन एउटा पार्टीको एउटा अथोरिटीको एउटा त्यो आफ्नो हक र अधिकारको कुरा हो एउटा समष्टिमा एउटा टिकट दिने पार्टीको हाइकमान्डको एउटा त्यो त्यो राइट्स हुन्छ त्यो अधिकार हुन्छ पार्टीको हाइकमान्डमा त त्यो दिइसकेपछि फेरि आम पब्लिकलाई त्यसमा त्यस्तो प्रब्लम हुँदैन तर आम पब्लिकलाई के हुन्छ भने अब जो हामी राजनीति गर्ने लिडरहरू हुन्छ त्यो गाउँको बस्तीको उनीहरूले आम पब्लिकलाई मिसगाइड गरिदिन्छ र आम पब्लिक मिसगाइड भएर जान्छ र यो चिजहरूमा हुन्छ नि अब यो घरि पनि झन्डा समर्थन गर्ने झरि पनि नगर्ने मैले कतिवटा आज यहाँ देखेँ हामी एक दुई भोट भन्छ एक भोट आएको ड्र हुन्थ्यो हामी र मैले हेर मसँगै जोडेकोहरू फेरि मसँग झन्डा दिनु पर्दछ कतिजनालाई म एक हप्ताभन्दा एक हप्तासम्म म उहाँहरूसँग जोडिएको थिएँ मलाई थाहा पनि थिएन यो घटना यहाँ यस्तो छ भनेर हेर्नुहोस् किन मैले 90% यहाँको मान्छे बोजूसँग म हेरेँ भेटेँ अहिले देखेँ हामीसँगै जोडिन्थ्यो उहाँहरू तर त्यो जोडित भएको मानिसहरू म त हामीसँगै हाम्रो भोट होला उहाँहरू भन्नु सोचेको थिएँ तर यहाँ त्यो इन्भाइरोमेन्ट त्यो डिसिप्लिन आइपुगेको छैन जस्तो मलाई लाग्यो हेर्नुहोस् यो प्रकारले हामीले विकास पनि मान्छौँ विकासलाई पनि ड्यामेज गर्छौँ यसरी आफ्नै घर आफ्नै हेर्नुहोस् एउटा कुरो
हामी हो अहिले पनि तपाईहरुले चाहिँ जितेपछि हाम्रो एब्सोल्युट भोट छ मेजोरिटी छ एब्सोल्युट भोट र मेजोरिटी छ र कोही सभासद मसँग जोडिनु खोज्दै छ भने एउटा बीइङ अ पोलिटिकल पार्टी मैले उलाई आस्था प्लेटफर्म दिनुपर्छ मलाई आउने तपाईले किन्यो भनेर भन्छ मलाई अहिले किन्नेको जरुरत छैन मेरो भोट अलरेडी फर्म भइसकेको छ अनि एब्सोल्युट मेजोरिटीको भोट छ Absolute majority ke board sa, malah sabah sa teruk ini terkait saya nih endus. Terus sabah sa terlay, musim nggak kamu nyewar, interest sa. Karena musim nggak, jadi mau chief executive bayar, opposition tuh GTA ke member, musim nggak kamu ngeri. Tapi apa juga ada, musim interest deh kayak kamu ngeri itu. Rawa anak mulai, amro BJP party mah, mau arah unu interest gari, interest gara kali mulai lagi. Or being a political party, musim nggak jatuh jodohin juga, mati tiada linjau nih endus. Political party itu, amro samar thakaroh, berada jansan. हो हिजो तपाईहरुले जब जरुरीको टाइममा मलाई छोडेर जानुभयो एकदम नीड अफ द आवर भन्छ नि अब छोडेर जानुभयो त तपाईहरु फेरि आज फर्केर आउनुभयो फर्केर आउँदा हैन म तपाईहरुलाई मलाई दुःखमा छोड्नुभयो सुखमा आउनुभयो म भन्दिन नि किन म पोलिटिकल पार्टी हो मेरो परिवार त अझै बढाउँदै जान चाहन्छु बिङ राजनीतिक पार्टी राजनीतिक पोलिटिकल पार्टी गएपछि कहिले पनि परिवार घट्नु जाँदा हो तपाईहरु 10 पल्ट भोट भूल गरे 11 पल्ट पनि लिन्छु म हेर्नुस् तर कति जना चाहिँ यस्तो व्यक्तिहरु छ जो चाहिँ मैले लिए भने पनि तपाईहरु फेरि फुटाइन्छ मैले लिएर फेरि मैले राखे भने फेरि जोड्दै गरे परिवार तिनीहरु भित्र बजेर फेरि फुटाइदिन्छ मेरो हेर्नुस् कति वटा मैले त्यस्तो व्यक्तिहरु लिनु पनि सक्दिन त्यस्तो व्यक्तिहरु पनि छ हाम्रोमा त्यसैले म यो बीसी बोल्दिन अब हामीले काम गर्नुपर्छ हामी एउटा सरकारले मतलब जीटीए को एउटा मास पब्लिकले हामीलाई एउटा सत्तामा पुगेको छ अनि हामीले काम गर्दाखेरि यो ठाउँमा धेरै स्पिडले काम गर्दै थियौ कतिवटा विकास चाहिँ वञ्चित छ त्यसलाई पनि अगाडि लानु छ हामीलाई राम्रोसँगले यो समष्टि कमिटी बनिएको छैन कोर्डिनेटरको रूपमा मात्रै छ अझै पनि यस्तो समर्थकहरू धेरै छ जो हामीसँग जोडिन्छ र जोडेपछि म रतन थापाज्यूलाई रिक्वेस्ट गर्छु एउटा राम्रो समष्टि कमिटी पनि बनाउनु पर्छ हामीले समष्टि कमिटी बनाएर हामी अगाडि जान्छौँ अहिले कोर्डिनेटरको रूपमा हामीले पुलक सरलाई जिम्मा दिएको छौँ र अझै तपाईँहरूलाई म रिक्वेस्ट गर्छु हेर्नुहोस् यो आज आउनुभयो धेरै हाम्रो पार्टीबाट आउनुभयो इन्डिपेन्डेन्ट क्यान्डिडेट आउनुभयो तर मैले काम गर्दाखेरि एउटा परिवारमा पनि अनबन हुन्छ नहुने होइन यो त राजनीतिक पार्टी हो एउटा आमाले जन्माएको दुईजना छोराछोरी त मिल्दैन भनेपछि यो त पोलिटिकल पार्टी हो धेरै परिवारबाट हामी जोडित छौँ तर प्रब्लम भयो भने राख्नुपर्छ नि चर्चा गर्नुपर्छ डिस्कस गर्नुपर्छ यहाँ यो भएन त्यहाँ त्यो भएन त्यो फ्रिडम छ नि त तर टिकटै पाएन भनेर छोडेर जानु चाहिँ त्यो चाहिँ इन्डिसिप्लिन भन्छु म हेर्नुहोस् अब फेरि पञ्चायत इलेक्सन आउँदैछ अब पञ्चायत इलेक्सनमा अब एउटा बुथमा एउटै मात्रै त टिकट हुन्छ एउटामा एउटा अब त्यो मैले दुईवटा दिन सक्दिनँ फेरि फाटा भएर जान्छ फेरि इन्डिपेन्डेन्ट म भन्दै हेर्नुहोस् न्युजको लागि मैले हाम्रो रतन थापाज्यूलाई कोर्डिनेटर बनाएको छु यो रङ्गे ब्लकको यहाँ र उहाँहरूले सब गरेर एटलिस्ट तपाईँहरू गाउँमा बसेर गाउँले सल्लाह गरेर उहाँहरूलाई नाम दिनुभयो भने अझै सजिलो पर्छ किनभने एससी एसटी रोस्टर्स योपालि हेर्नुहोस् पञ्चायत म त्यसै पनि योपालि पञ्चायतमा म्याक्सिमम् फिमेल उठाउनु चाहन्छु योपालि कमसेकम फिमेल वर्करहरूलाई हामीले मौका दिनुपर्छ भन्ने मेरो सोच छ जहिले पनि भन्छु हामी झन्डी मात्रै हामी चाहिँ कार्यकर्ता मात्रै भन्छ योपालि नारीहरूलाई बेसी म यो पञ्चायतमा बेसी हामी इम्पोर्टेन्स दिन्छौँ रोस्टर्स पनि मैले सोचेको जस्तै बेसी नारीहरूको निक्लेको छ किन गाउँमा अहिले सेल्फ हेल्प ग्रुपले कति राम्रो काम गरिरहेको छ म हेर्छु ठेउठेउमा गएर त्यस्तै एउटा उहाँहरूलाई पञ्चायत चलाउने पनि उहाँहरूलाई हामीले जिम्मा दियो भने हामीलाई आशा लाग्छ उहाँहरूले धेरै राम्रो गरेर जानुहुन्छ र यस्तै अब म यहाँबाट फेरि गोरुबथान जानु छ गोरुबथानबाट फेरि अर्को ठाउँ जानु छ म यसरी एउटा ठाउँमा बस्नु भ्याएको पनि छुइनँ अनि बस्नु पाउँदिनँ पनि म र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु यो सानो सानो कुरा हुन्छ नि यो सानो सानो कुरामा छिटो नभत्किनुहोस् यस्तो यस्तो भत्किने बानी छ हाम्रो यस्तो भत्किन तपाईँहरूलाई भत्काउने मान्छेले किन भत् एटलिस्ट थट प्रोसेस हुन्छ सोच्नुहोस् एकछिनमा हामीले के गर्दा के ठिक हुन्छ के गर्दा के ठिक हुन्छ भनेर त्यो सोचेर मात्रै अगाडि बढ्नुहोस् किनभने पाहाडमा एउटा पोलिटिक्स चाहिँ एउटाले अर्कोलाई डिस्क्रेडिट गर्ने अर्कोले अर्कोलाई डिस्क्रेडिट गर्ने अर्कोले अर्कोलाई निचा देखाउने
Bujuan aja, ane tapa lagi mitok bolsa, ane tapa kok boleh mana? Cipta mau nampar nih mana? Indes supply. Mungkin tapa tuh baldu ya, soalnya, terus gali kan? Tapi sih ini boleh mau. Bujuan jitu mau sih ini boleh sih. Mereka boleh mati terus tentang apa? Orus jitu ya, tapi tuh boleh tahu sih? Kamu bukti orang. Bujuan a? Orus leh sih ini jitu ya, kalau absolute mirror jitu ya, kalau yo boleh tuh kah? Cari kerap bukti orang. Mau gali kah? Tapi mesti aja. तपाईहरुले गाली गर्दा म यस्तै थिए किन 2017 मा मलाई घरमा त गाली गरेको नि तपाईहरुले पनि गाली गरेकै हो अनि तपाईले रङ डिसिजन लियो भनेर र अहिले एब्सोल्युट मेरो मेजोरिटीमा जित्दा म यस्तै छु हेर्नुस् यहाँ दिन मेरो त्यो गल्ली गल्लीमा रङ चेन्ज हुने क्यारेक्टर चेन्ज हुने मान्छे नै हैन म अनि म अरुलाई जस्तै मेरो जो पावरको लिडर हुन्छ उनीलाई म डिस्क्रिमिनेसन गरेर नीचा देखाएर होचो देखाएर म काम गर्न चाहदिन म आफ्नो काम गर्छु आफ्नो लाइनमा काम गर्छु अरुलाई म अरुको बाटो छेक्दिन पनि अरुलाई नराम्रो भन्दिन मेरोस अरुलाई नराम्रो भनेर मैले के कमाउँछु के पाउँदैन हेर्नुस जन्मे बिजे एक दिन मान्छे मरेर जान्छ जुन दिन सम्म काम गर्नु छ राम्रो काम गर्छु एउटा जिम्मेवारी लिएको छु पहिला 2017 मा निक्लिँदा रे पहाडको मान्छेले गाली गर्दा रे यसरी नै बोल्थे अहिले हामी हाम्रो सोच र हाम्रो विचार 5 वर्ष भित्रमा हामीले जित हासिल गर्यौं एब्सोल्युट यसरी नै बोल्छु म हेर्नुस् हो अब आजु पनि मैले अरु यो दुई जना सभासद अरु पनि समाज धर्मसँग जोडिने छ कुरा अब उनीहरू आउँछु भनेपछि मैले लिनु त पर्यो नि त बीइङ अ पोलिटिकल पार्टी बीजेपी पार्टी उनीहरू मसँग काम गर्न चाहन्छ भनेपछि मैले लिनु त पर्यो नि त होइन तिमी नआऊ मसँग तिमीहरू काम गर्नु पर्दैन म भन्नु सक्दैन नि त त्यही मैले भन्छु त अन्त अनित थापाले सभासद चोर्यो भन्दथ्यो मैले भने आफ्नो थैलो बलियो राख्नु अरूलाई चोर लगाउनु भन्नु हाम्रो पहिला पहिलाको उखान छ बाजे बोजूले भनेको आफ्नो परिवार आफूले बाँधेर राख्न सक्नु पर्यो नि त आफ्नो परिवार आफूले स्याहार पुर्याउन सक्नु पर्यो आफ्नो परिवारको कुरा सुन्नु पर्यो हो तपाईँहरूले यहाँ भित्रको तपाईँहरूको सभासद उठ्नेको लडाइँमा तपाईँहरू एकछिन कतिजना अनमन हुनुभयो तर हाम्रो सोच र हाम्रो विचारलाई तपाईँहरूले मनभित्रबाट एक्सेप्ट गरेर फेरि तपाईँहरू आज हामीसँग छ हामीले जुन भिजन रोप्दैछ कुनै दिन यो राम्रो फल फुल्छ पहाडमा राम्रो हुन्छ भनेर तपाईँहरू त्यो सोच्दै तपाईँहरू फेरि फर्केर आउनु भयो यसैले तपाईँहरूलाई म रिक्वेस्ट गर्छु आउने दिनमा एटलिस्ट इलेक्सन अरू बेला त हामी तपाईँहरूसँग हामी सबै सँगछौँ तर इलेक्सनमा तपाईँहरूको सानो भुलले हामीले गुमाउनु पऱ्यो नि त एउटा सिट एउटा क्यान्डिडेट एउटा अधिकार एउटा हक हामीले गुमाउनु पऱ्यो हेर्नुहोस् आउने इलेक्सनमा चाहिँ फेरि यो भुल नदोहोऱ्याउँ हेर्नुहोस् एकजना हुन्छ नि त क्यान्डिडेट एकजनालाई सक्छ हामीले दिनु एकजना दुईजनालाई दिनु सक्दैनौँ तर एकजनालाई हामीले उठाएर जिताएर एकजनालाई बाँधेर राख्न सक्नु पऱ्यो नि त उसको हाम्रो पब्लिकको कन्ट्रोलमा गाउँको कन्ट्रोलमा राख्ने आफ्नोमा क्षमता हुनु पऱ्यो नि त त्यही म तपाईँहरूलाई रिक्वेस्ट गर्छु फेरि हामी यस्तो भुल नदोहोऱ्याउँ एउटा फेरि हामी बिचमा टुटेको हुँदो रहेछौँ अब फेरि जोडियौँ र जोडेर अझै मजबुत प्रकारले अगाडि जाउँ हेर्नु मलाई तपाईँहरूसँग केही छैन म त्यो मनमा राखेर हिँड्ने मान्छे पनि होइन मैले कतिजनालाई देखेँ छक्कै पनि परेँ मैले भन्दैछु त जो मसँग एकदम टचमा हुन्थ्यो मसँग बोलिरहन्थ्यो छक्कै परेँ आज देखेर अब बोल राजनीतिकै यस्तै रहेछ अब राजनीतिको संस्कारै यस्तै रहेछ भनेर बुझेर एउटा नयाँ लेसन लिएर जाँदैछु उहाँदेखि फेरि यहाँ एउटा र यही संस्कार लिएर हामीले अझै अगाडि जाउँ मैले भनेको गरिसकेपछि के छोड्नु छ भने क्लियर छोड्नुपर्छ आएर मुखमै भन तपाईँको यो मन परेन यो मन परेन भनेर भन त्यसरी भिन्दै कुरा हो जस्तै मैले 2017 विमल रुणुज्यूको सोच मन परेन भनेर आफूसम्म विमल रुणुलाई मैले नराम्रो भनेको छुइनँ हेर्नुहोस् किन कुनै दिन मैले उसलाई नेतामा आएको थिएँ लिडर मानेको थिएँ हो काम गर्दाखेरि मेरो तरिका मन परेन मलाई यो जलाउने भत्काउने कति दिन पहाडलाई आफूले भत्काउँछु आफू जल त्यो तरिका मन परेन र मैले आफ्नो बाटो गोरेटो नि गोरेटो गर्नु गएँ नि त र मैले गोरेटो गर्दा उहाँलाई मैले कहिले पनि नराम्रो भनेको छुइनँ भोलि पनि भन्दिनँ किनै कुनै दिन मैले उहाँलाई लिडर मानेर हिँडेको हो नि त र हिँडिसकेपछि काम गर्दाखेरि मैले थर्ड प्रोसेस बुझेँ त्यो थर्ड प्रोसेसले अझै हामी डिस्ट्रक्सनमा जान्छौँ अझै हामी भत्किनु सक्छौँ भन्ने हामीलाई पुरा लाग्यो उहाँको भाषा नै हेर्छु म भुइँचाल हो जहिले पनि आउनु सक्छु भनेर बोल्नु हुँदै थियो अस्ति अन्त भुइँचालहरूले त बिगार्छ मात्रै त लु भन्नुहोस् त नष्ट मात्रै गर्छ हामीलाई अहिले थर्ड प्रोसेस हो त्यो थर्ड प्रोसेसलाई चाहिँ मैले मन नपरेर आफ्नो गोरेटोमा लागेको र त्यो गोरेटोमा लाग्यो भन्दा मैले अहिलेसम्म मेरो हेर्नुहोस् रेकर्डिङ
मैले अहिले सम्म उहाँलाई कहिले पनि नराम्रो सोचेको पनि छैन विचार गरेको पनि छैन विनय दाजुले काम गरे उहाँ मसँग छोडिनु भयो मैले उहाँलाई अहिलेसम्म नराम्रो के भन्दिनँ पनि म कसैलाई पनि मेरो त्यो क्यारेक्टरै छैन कसैलाई नराम्रो भन्नु कसैलाई निचा देखाउनु त आफ्नो क्यारेक्टर एक्सचेन्ज गर्नु हेर्नुहोस् आफ्नो व्यवहार कस्तो पब्लिकमा उजागर गर्नु र म त्यो त्यो चिज त्यो प्रथा म ल्याउनु पनि चाहदिनँ हेर्नुहोस् र तपाईँलाई रिक्वेस्ट गर्छु तपाईँहरू युनाइटेड हुनु भएको छ अझै यो समष्टि राम्रो बनाउनुहोस् बलियो बनाउनुहोस् विकसित बनाउनुहोस् सरकारलाई मात्रै फरक हुँदैन आफू पनि जागरुक हुनुपर्छ र त्यसमा हामी पनि हेल्प गर्छौँ र तपाईँहरूलाई आज फेरि हामी एउटा परिवार भयौँ र सबैलाई शुभकामना दिन्छु आउने दिनमा तपाईँहरूसँग यसरी नै मिलेर बोलेर अझै यो समष्टिलाई अगाडि लाने म प्रयास पनि गर्छु नि तपाईँहरूको यो जुन आज तपाईँहरूले एउटा होइन हाम्रो घर हामी काम गर्नुपर्छ सबै मिलेर युनाइटेड हुनुपर्छ जुन सोच राख्नु भएको छ त्यो सोचको पनि तपाईँहरूलाई शुभकामना दिने मेरो सानो यो विचार यहीसँग हुन्छ धन्यवाद